महानायक कसैलाई भन्न मिल्छ भने सिर्फ राजेश हमाल, त्यो बाहेक अरू केही पनि छैन, कोही पनि छैन। राजेश हमाल दाई महानायक मात्र होइन, शताब्दीकै नायक हो। शिवश्रेष्ठ दाई, भुवन केसी दाई होइन, उहाँहरूको पनि योगदान जति राजेश हमाल दाईको छ त्यति नै भुवन दाई र शिव दाईको पनि छ। बलिउडमा अमिताभ बच्चनलाई सबैले महानायकै भनेर मान्छन् होइन, नेपालमा पनि राजेश दाईलाई मान्छ। अब त कति मान्छेलाई चित्त नबुझ्न सक्छ नि त सर होइन। तर राजेश हमाल दाईले कहिले पनि उहाँले आफूले आफैलाई होइन महानायक भन्नुहुन्न र मलाई भन् पनि भन्नुहुन्न उहाँले। जस्तै रेखा थापा कुराहरू, उहाँ पनि त पहिला माओवादीको हुनुहुन्थ्यो, अहिले राप्रपामा हुनुहुन्छ, उहाँ त एउटा पार्टीको हो नि त। अब कलाकार भनेको होइन जहिले पनि होइन सबैको जनताको हुनुपर्छ कि। जिउडालमा हुनुहुन्छ नि हिरो टाइपको देखिन्छ होइन, हाइटमा हरेक चिजमा के पर्सनालिटीदेखि अब उहाँको सबै भनौँ न, उहाँलाई महानायक भन्नलाई सुहाउने। मेरो चाहिँ अहिले पछिल्लो फिल्म धुम्फो, धुम्फो चाहिँ मेरो यही कार्तिक 18 गते यानि कि लक्ष्मी पूजाको दिनबाट देशभर प्रदर्शनमा आउँदैछ, हल लगायत ओटिटी प्लेटफर्ममा पनि। र धुम्फोको पहिलो गीत चाहिँ म ए अब आउने सोमबार 11 गते जस्तो लाग्छ मलाई होइन, ए आउने सोमबार पहिलो गीत धुम्फोको रिलिज हुँदैछ मोबाइल टिभी मार्फत। त्यसै काममा माथि थिएँ, तपाईँहरू आउनुभयो अनि तल झन्डा छ। त्यही भएर यो महानायकको विवाद यो धेरै पटक आइसक्यो, योभन्दा अगाडि नै आयो होइन। यो विवादको विषय त जस्तै लाग्दैन, किनभने होइन महानायक भनेर सारा 3 करोड नेपाली जनताले होइन राजेश हमाल दाईलाई मानिसकेपछि फेरि पनि होइन पटक पटक यो महानायक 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 भनेर यो विवाद आइरहनु होइन एकदम बगम फुसेको कुराहरू लाग्छ मलाई। किनभने राजेश हमाल दाईले आफैले आफैलाई महानायक मलाई दिए भने होइन नि त, यो त हाम्रो सम्पूर्ण 3 करोड नेपाल कति छ मलाई एक्ज्याक्ट थाहा छैन होइन, जनगणना नै पछिल्लो समय भएको छैन, अन्दाज मान्यो 3 करोड, 3 करोडमा 2,99,00,000 होइन लगभग 90-92 जनाले मान्छ, बाँकी रह्यो 10-12 जना। अनि उहाँहरूले त्यो कुरा निकाल्यो भन्दैमा होइन एउटा राजेश दाईलाई कति त्यो बोर भइसक्यो होला कि, पटक पटक यही महानायकै बारेमा कुरा आइरहन्छ होइन। म त भन्छु नेपालको महानायक कसैलाई भन्न मिल्छ भने सिर्फ राजेश हमाल, त्यो बाहेक अरू केही पनि छैन, कोही पनि छैन। तर तपाईँले आफ्नै दाई सुबित बस्नेतले त अनि राजेश हमाल महानायक मान्न तयार हुनुहुन्न नि, उहाँले उहाँलाई सुपरस्टार भन्नुहुन्छ होइन। तर सब मैले भने नि त सब अब आफ्नो विचार हो, मैले भनेको छु नि त, केही मान्छेहरूले त नमान्न नि सक्छ नि त, त्यो मध्येमा सुबित दाई नै पर्नुभयो होला। तर मैले भने 2,99,00,000 ए कति भन्छ 3 करोड 2,99,00,990,92 जनाले मान्नुहुन्छ भने मतलब अब 9-10 जनाको क्याटेगोरीमा सङ्ख्यामा तपाईँको दाई सुबित बस्ने पनि पर्नुभयो। अब उहाँले चाहिँ जस्तै उहाँले फेरि महानायक राजेश हमाल दाईलाई होइन भने राजेश हमाल दाईलाई गिराउन खोजाने होइन, तर उहाँको विभिन्न इन्टरभ्युजहरू हेर्दाखेरि त उहाँले अलिकति गिराउन खोजेको जस्तो, अलिकति उहाँसँग चाहिँ चिसोपन भएको जस्तो, दुश्मन जस्तो देखिन्छ नि, त्यो खालको फिल हुन्छ नि दर्शकहरूलाई। सबको आफ्नो धारणा हुन्छ होइन, जस्तै बलिउडमा अमिताभ बच्चनलाई महानायक भनिन्छ होइन, अब त्यहाँ पनि त अमिताभ बच्चन होइन, कोहीले राजेश खन्ना भन्ला, कोहीले दिलीप कुमार भन्ला, कोहीले शाहरुख खान भन्ला, कोहीले सलमान खान भन्ला, आफ्नो त्यो छुटको कुरा हो, लोकतन्त्र हो गणतन्त्र हो होइन भन्न पाइन्छ। अब सबले मान्नुपर्छ भने जरुरी छैन, तर मैले भन्न खोजेको चाहिँ के हो भने 3 करोडमा सम्पूर्ण नेपालीलाई, तपाईँ कुनै पनि बाटोमा हिँड्ने मान्छेलाई गएर सोध्नुहोस् होइन, नेपालीहरू कोही चिनेको छ भन्दा जयकिसन बस्नेत भन्दैन कि, राजेश हमाल नै भन्छ। महानायक को भनेर सोध्यो भने राजेश हमाल नै भन्छ, यो ध्रुव सत्य कुरा हो, यो एकदमै ध्रुव सत्यको। अझ म त अहिले राजेश हमाल दाईलाई, राजेश हमाल दाई महानायक मात्र होइन शताब्दीकै नायक हो, जहाँसम्म लाग्छ नेपाली फिल्म इन्डस्ट्रिजमा हिरोहरूमा 1-10 राजेश हमाल छ, 10 पछि अर्को काउन्ट आउला, तर 1-10 हिरो भने होइन राजेश हमाल नै हो। राजेश हमाल दाई महानायक मात्र होइन, म त शताब्दीकै नायक भन्छु, हेर्दै जानु होइन, पछि पनि राजेश हमालले जुन योगदान दिनुभयो, जति फिल्म दिनुभयो, जति सफल फिल्म दिनुभयो नि,
त्यति दिने मान्छे सायदै आउला अब आउँदैन तर अब उहाँको समकालीनहरू शिवश्रेष्ठ भए भुवन केसीहरू भए धेरैजना हुनुहुन्छ अरू पनि त हिरो छ नि तर उहाँलाई मात्रै महानायकको चाहिँ उपाधि किन दियो त्यो त्यो उपाधि दिने अब यो महानायक बन्नुपर्छ अब त्यसको हुन्छ नि मापदण्डहरू चाहिँ के भएर चाहिँ उहाँलाई दियो जस्तो मापदण्ड भन्दा नि के हुन्छ जनताको मनमा जो धेरै बस्न सक्यो त्यही हो जस्तै आकाशमा तारा धेरै हुन्छन् ध्रुव तारा एउटै हुन्छ कि त्यस्तै हो हिरोहरू धेरै छन् तर महानायक यदि कसैलाई दिने भने राय समाल दाई नै हो जस्तै तपाईँले नाम लिनुभयो शिवश्रेष्ठ दाई भुवन केसी दाई होइन उहाँहरूको पनि योगदान जति राय समाल दाईको छ त्यति नै भुवन दाई र शिव दाईको पनि छ होइन सबै सबै हो शिव दाई भुवन दाई राज दाई भनेको नेपाली चलचित्र क्षेत्रको खम्बा हो जुन तिनवटा खम्बा पिलर भन्छु म होइन उहाँहरूसँग मैले धेरै जस्तै राजु राजाराममा मैले उहाँलाई खेलाउन एकैसाथ खेलाउन मौका नि पाएको थिएँ त्यसपछिको तुलसी भन्ने फिल्ममा नि उहाँहरू तिनजना हुँदा त्यो बेला नि मै थिएँ अनि विदेशमा एकचोटि दुबईमा एउटा प्रोग्राम भएको थियो सँगै स्टेज सेयर गर्ने बेला नि शिवदाई भुवनदा राय दाईसँग मै थिएँ उहाँहरूसँग मेरो पहिल्यैदेखि अहिलेदेखि होइन बच्चादेखिकै सम्बन्ध छ शिवदाईको नि एकदमै नेपाली चलचित्र क्षेत्रमा धेरै योगदान छ उहाँले नेपालमा मात्र होइन नेपालको मात्र हिरो होइन उहाँले होइन पाकिस्तानमा समेत गएर नेपाललाई चिनाउनु भएको छ पाकिस्तान भनेको मुस्लिम कन्ट्री हो नि होइन तर मुस्लिम कन्ट्रीमा गएर पनि उहाँलाई शिवा भनेर चिनिन्थ्यो अरे त्यहाँ होइन तर उहाँ मुस्लिम कन्ट्रीमा पनि होइन हाम्रो नेपाली हिरो शिवश्रेष्ठ दाईलाई शिवा भनेर त इज्जत गरिन्थ्यो सुपरस्टार मानिन्थ्यो उहाँले नेपाललाई मात्र होइन नेपाललाई नेपालमा मात्र होइन विदेशमा पनि चिनाउनु सफल हुनुभयो त्यसै गरी उहाँले फिल्म पनि निर्माणमा पनि धेरै चिनो जस्तो सफल फिल्म उहाँले दिनुभएको छ राको होइन थुप्रै फिल्महरू छ शिव दाईको नि धेरै योगदान छ जस्तै भुवन केसी दाई शिव दाईलाई म एक्सन किङ भन्छु र मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको थिएँ शिव दाई मलाई कस्तो लाग्छ भने होइन शिवश्रेष्ठ नेपाली फिल्ममा उहाँ जतिको होइन मिल्ने जोसँग नि मिल्ने के त्यतिको हिरो कलाकार मैले अहिलेसम्म देखाएन मलाई नेपाली फिल्ममा त सबैभन्दा तँलाई मनपर्ने मान्छेको तँलाई तेरो एकदम मन मिल्ने मान्छेको हो नि म शिवश्रेष्ठ दाई नै भन्छु त्यति एकदम फरासिलो मान्छे के उहाँ एक्सन किङ मात्र होइन फिल्ममा चाहिँ एक्सन किङ तर बाहिर चाहिँ एकदमै फ्रेन्डली के जस्तै भुवन केसी दाई उहाँ सुपरस्टार भन्छु म उहाँलाई सुपरस्टार त्यहाँ अनि अर्को एउटा उहाँलाई पद सुपरस्टारको साथमा अर्को एउटा पद दिन चाहन्छु अर्को एउटा होइन अर्को पनि छ के अरे सदाबहार नायक त्यो त सबले दिएर आयो होइन अर्को एउटा चिज भुवन दाईलाई अर्को एउटा ट्याग पनि दिनुपर्छ महामेकर एउटा नेपाली फिल्म जब जब अलिक धराशायी हुँदै जान्छ नि भुवन दाईले फ्याक्ट बिचमा एउटा फिल्म बनाइदिनु हुन्छ कि जस्तै करोडपति नेपाली बाबु थुप्रै छ कि अनि अलि खस्किँदै गरेको नेपाली फिल्मलाई पनि उहाँले फिल्म बनाएपछि अलिकति स्ट्यान्डर्ड लेभलको बनाउनुहुन्छ होइन नेपाली फिल्म पनि मल्टिप्लेक्समा चल्छ भनेर उहाँहरूले नै ल्याउनु भयो होइन भुवन दाई होइन सुपरस्टार सदाबहार नायक र महामेकर पनि भन्छु कि भुवन दाईको योगदान पनि अति नै छ अब रह्यो राय समाल दाई उहाँ त महानायक मैले मात्र होइन भनिहालेँ करोडौँ जनताले मानेको महानायक उहाँको योगदान पनि कति छ कति छ क्या भन्नु न जस्तै राज दाईले जब राज माल दाई के अरे युगदेखि युगसम्ममा फिल्म खेल्न आउनुभयो त्यसपछि हिरोहरूको क्रेज बढ्यो क्या पहिला पहिला त अब वर्ष दुई वर्ष तिन वर्ष पाँच वर्षको एउटा फिल्म बन्थ्यो नेपालीहरू सबै गरेर हेरिदिन्थ्यो कि होइन तर राज माल दाई आएपछि त्यहाँ कम्पिटिसन बढ्दै गयो तर उहाँले होइन सयौँ दुई सय तिन सय पाँच सय एउटा फिल्म खेल्नुभयो होला त्यसमा होइन लगभग लगभग 90% फिल्म सफल छ मान्छेले भन्छ नि राज मालको कुन चाहिँ फिल्म सफल छ भनेर भन्नु नभएको सुरुकै फिल्म सुपर हिट हो युगदेखि युगसम्म सेकेन्ड फिल्म कसम सुपर हिट हो अधिकार जस्तो लाग्छ सेकेन्ड फिल्म अधिकार सुपर हिट हो देउकी देउता शङ्कर हाम्रै कर्णवीर राजु राजाराम कति भन्नुभएको होइन कति छ छ क्या उहाँको सुपर हिट फिल्महरू बसन्ती रायसमाल दाईको पनि होइन रायसमाल दाई आएपछि चाहिँ फिल्म लाइनको पनि विकास हुँदै गयो क्या उहाँ सँगसँगै उहाँ आएपछि अलिक फिल्म बढी बढ्न थाल्यो कि किनभने राय समाल दाईको क्रेज यस्तो भइदियो कि दर्शकहरूमा राय समालको युगदेखि युगसम्म आउनु छ त्यो बेला त म सानै थिएँ होइन मैले ओहो राय समालको फिल्म कहिले आउला भने हामी पनि कुर्थ्यौँ कि बच्चाहरूमा अनि कसम अधिकार आउँदा रे त्यो हलमा यति प्याक हुन्थ्यो होइन त्यो टाउको टाउको माथिबाट चढेर हामी टिकट लिन जानु पर्थ्यो अनि त्यस्तो क्रेज ल्याउने मान्छे हो नि त अनि नेपाली फिल्म इन्डस्ट्रिजमा जति पनि टेक्निसियनहरू थियो कलाकारहरू थियो होइन प्राविधिकहरू सबैलाई होइन रोजगारी त उहाँ आजी बढायो नि त उहाँको नि धेरै योगदान छ भनेपछि यो तिनैजना शिव दाई भुवन दाई राज दाई नेपाली फिल्मको पिलर हो हामीहरू भनेको
त्यो उहाँहरू घरको पिलर हो नि, हामीले भनेको झ्याल ढोका पर्याङ इँटा बालुवा सिमेन्ट हो कि, उहाँहरू पनि पिलर हो जस्तै यहाँले भन्नुभयो होइन, उहाँहरू पिलर हो भनेर. र एउटा एउटा उपाधि दिएको छ नि त, अब जस्तै भुवनकी शिला सदाबहार नायक, त्यसै गरी हाम्रो शिव श्रेष्ठलाई एक्सन किङ होइन. तर यो महानायकको उपाधिमा चाहिँ किन उहाँलाई त्यति साह्रो आपत्ति जस्तो लाग्छ क्या, इभन तपाईँको आफ्नै दाइसो पश्चातलाई पनि आपत्ति चाहिँ किन सबैले दिइरहेकोमा, यदि अब तिन करोडमा दुई तिनजनालाई चार पाँचजना भनेर उहाँहरू पनि पढ्नुभयो, तर आपत्ति चाहिँ किन हो कि कारण? यसमा कारण के हो भने, नेपाली फिल्म प्रायः जसो बलिउडबाट प्रभावित हुन्छ होइन, स्टोरीमा पनि मेकिङमा पनि, र यो चिजमा नि त्यहीबाट प्रभावित छ. किनभने बलिउडमा अमिताभ बच्चनलाई महानायक दियो होइन, त्यहाँ त्यहाँ पनि उहाँ पनि इन्डियामा सर्वमान्य रूपमै सबले सुपरस्टारै भन्छ कि, सदीको नायक भनेर उहाँलाई राष्ट्रले सम्मान गरेको छ. त्यो चिज भएपछि ओहो अमिताभ बच्चन चाहिँ को त नेपालको भन्ने भयो नि त. अनि त्यो चिजले गर्दा यहाँ कम्पिटिसन भइदियो कि, कम्पिटिसन भइदियो. जसरी बलिउडमा अमिताभ बच्चनलाई सबैले महानायकै भनेर मान्छन् होइन, नेपालमा पनि राज दाईलाई मान्छ. अब त कति मान्छेलाई चित्त नबुझ्न सक्छ नि, हातको औँला त सबै बराबर हुँदैन भनेपछि होइन, कोही कोही त निस्किहाल्छ नि. तर महानायक राय समाल दाई नै हो यो चाहिँ होइन, म चाहिँ ठोकेर भनिदिन्छु. तर आफूलाई त नभनेकोमा चित्त दुखाइएको छ उहाँहरूसँग होइन, त्यो त बुझियो नि एउटा कुरो होइन, हुनसक्छ होइन. तर राय समाल दाईले कहिले पनि उहाँले आफूले आफैलाई होइन महानायक भन्नुहुन्न, र मलाई भन् पनि भन्नुहुन्न उहाँले. यो त दर्शकले भन्ने हो नि त. जस्तै तपाईँले राज दाईको इन्टरभ्यू लिन जानुभयो भने तपाईँ आफैले भन्नुहुन्छ, हाम्रो अगाडि हुनुहुन्छ महानायक राज समाल भन्नुहुन्छ नि त. सबै होइन, सबैले दिएको उपाधि हो होइन, दिइसकेको उपाधिलाई त्यो यो बेला बेलामा के चिज निकाले, कहिले कहिले निकाल्छ, कहिले कहिले निकाल्छ होइन, त्यो त्यो उपाधिकै अलिकति बेजत भइसक्यो. जस्तै यो महानायक भनेको विषयमा चाहिँ अब सुबित बस्छन् जो तपाईँको दाई हुनुहुन्छ होइन, एउटा राम्रो कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ होइन, उहाँले चाहिँ यो महानायक चाहिँ भुवन केसीलाई चाहिँ भन्नुभएको कारणले गर्दाखेरि उहाँ पनि विवादित हुनुहुन्छ, र उहाँलाई चाहिँ भुवन केसीको चम्चे पनि भनिन्छ नि, के भन्नुहुन्छ यो विषयमा चाहिँ? होइन, भुवन दाई चाहिँ हाम्रो घरैसी रिलेसन पनि छ होइन, अनि भुवन दाईको चाहिँ होइन, सोभित दाई चाहिँ बच्चा बेलादेखि हामी सँगै हो, पहिला हामी सिनामङ्गल हो कि, भुवन दाईको घर नि सिनामङ्गल, हामी पनि सिनामङ्गल, अनि हामी जन्मेकै भुवन दाईको घरमा हो कि, सोभित दाई म होइन, हाम्रो जयन्ती छ, अनि त्यसपछि उहाँ बच्चा बेलादेखि होइन भुवन दाई चाहिँ हिँड्ने कि, अहिलेसम्म पनि म पनि हिँड्छु. तर अनि त्यो हिसाबले उहाँले भन्नुभएको होला होइन, त्यो हुन्छ नि त. जस्तै मलाई अहिलेको नयाँ हिरोहरूमा को मनपर्छ भनेर तपाईँले सोध्नुभयो भने म सलमान बस्नेतै भन्छु कि. आफ्नै परिवारको भन्नुपर्ने पर्छ त, आफ्नो आफ्नोलाई आफूले समर्थन नगरे अरूले गर्छ त, राम्रो हो त. सलमान बस्ने त जतिको अहिलेको नयाँ हिरोमा उसले जतिको एक्टिङ कसरी गर्ने देखाउँ, उसको समकालीनलाई, यो मेरो च्यालेन्ज हो. तपाईँको लागि सलमान बस्नेत भन्दा अरू राम्रो छैन? छ नि, किन छैन, अनमोल केसी छ, पवल शाह छ, के अरे प्रदीप खड्का छ, आकाश श्रेष्ठ छ, थुप्रै हुनुहुन्छ नि. भनेपछि राम्रोलाई होइन हाम्रोलाई समर्थन गर्नु, राम्रो पनि हाम्रोलाई पनि. जस्तै यसमा मैले भुवन दाईलाई समर्थन गरिनँ नि त, भुवन दाईलाई महानायकमा मात्र समर्थन नगरे, मैले भनिरहेको छु उहाँ महामेकर हो, सुपरस्टार हो, सदाबहार नायक हो, तिनवटा उपाधि त मैले भनिरहेको छु, स्वीकारिरहेको छु. तर महानायक भनेको राय समाल दाई हो. जस्तै एक्टिङमा अहिलेको नयाँ जेनेरेसनमा एक्टिङमा चाहिँ सलमान बस्नेत मल्टी ट्यालेन्टेड छ, अलराउन्डर छ कि, त्यति मात्र फरक हो. अब यस्तैमा अर्को कुरा पनि जोडौँ, महानायिका है, अब करिश्मा मानन्दनलाई अझ त्यो पनि आइरहेको छ भनेको छ, तर उहाँले त्यही एउटा डाँडाको पर्वी पल होइन, त्यसको प्रेस मिटमा चाहिँ गौरी मल्ल चाहिँ महानायिका, त्यो पनि हाम्रो फिल्म थियो, यहाँको शरण के सुबित बस्छ. सो यो विषयमा चाहिँ के लाग्छ, यो महानायिकामा पनि विवाद भयो क्या? महानायिका चाहिँ होइन सबै चिज बलिउड बलिउडबाट अहिले नै भनिहाले प्रभावित छ नेपाली फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्री मात्र होइन, इन्डियाबाट हाम्रो देश त प्रभावित छ, नेताहरू प्रभावित छ होइन, नेताहरू त चम्चे नै छन् उताका होइन, भने अब हामी पनि प्रभावित छ. अनि त्यही कारणले जस्तै अब प्रभावित भएपछि त्यहीकै कुरा सिकौँ न, अब इन्डियामा पनि महानायिका भनेर कसैलाई दिएको छैन. यसमा कारण छ, मैले अघिको इन्टरभ्यू पनि भनेको थिएँ होइन, यो एउटा विडम्बना पनि हो नारीहरूको कि, केटीहरूको हिरोइनहरूको चाहिँ होइन अलिकति यो अभिनय करियर हुन्छ नि अलिकति छोटो हुन्छ कि, अलि पारिवारिक कारणले जस्तै नारीहरू बिहे गरेर अर्काको घर जानुहुन्छ, बच्चा बच्ची सन्तान जन्माउनुहुन्छ होइन, उहाँहरूको स्याहार सुसार गर्नुहुन्छ, त्यो बेला ग्याप हुन्छ नि उहाँहरूको, त्यो भएपछि उहाँहरूको अलिकति जुनसुकै नायिका हेर्नुहुन्न, उहाँहरूको अलिकति सर्टेन एउटा टाइम पिरियड हुन्छ, त्यतिमा उहाँले खेल्नुहुन्छ, त्यसपछि उहाँहरू बिचमा हराउनुहुन्छ,
त्यो कारणले गर्दा पनि नभएको हो कि होइन, अनि त्यो कारणले तर त्यो चिज त्यो भने त नारीको मान्दा हो नि त, किनभने हामी केटाहरूलाई पनि सजिलो छ त, केटीहरूले त होइन, केटीहरूको त भनिन्छ नि दुइटा घर हुन्छ, एउटा आफ्नो जन्मघर, एउटा बिहे गरेपछिको अब के घर भन्छ त कर्मघर, त्यसमाथि आमा, आमा भन्ने शब्द जोडिएको छ। हामी जस्तै मेरो छोरछोरी भयो भने म फिल्म खेलेर आउँछु, यदि मेरो कोही नायिका श्रीमती छैन ऊ पचा स्याहारेर बसिरहेको हुन्छ, त्यो त सल्युट गर्नु पऱ्यो नि त। त्यो कारणले गर्दा म चाहिँ होइन जति पनि नायिका हुनुहुन्छ सबैलाई महानायिका हुन्छ, त्यो त्यो जसले दियो त मूर्खले दियो, यही कारणले त विवाद हुन्छ त। मैले अस्ति त्यही प्रेस मिटमा जब कि म नि कलाकार हो म पत्रकार भनेर त्यहाँ ड्यासबाट प्रश्न सोधेको थिएँ कि होइन, जस्तै महानायिका भनेर के अरे महानायिका भनेर खै कुन चाहिँ एउटा संस्थाले थियो, तर गौरी मल्ल दिदीलाई चाहिँ शिवश्रेष्ठ भुवन केसी नेपालको दुईवटा पिलर खम्बा नेपाली फिल्म इन्डस्ट्रीको उहाँले दिएको तपाईँलाई कस्तो लागेको छ मैले सोध्ने हो, तर गौरी मल्लजी दिदीले उहाँले त्यो स्वीकार्नु भएन, म कलाकार हो भन्नुभयो। होइन तपाईँले अहिले भर्खरै नारीको चाहिँ कठिनाईको नारीको चाहिँ महानताको कुरा गर्नुभयो, फेरि अहिले करिश्मामा राजेश हमाललाई चाहिँ महानायक उपाधि दिँदा तपाईँको समर्थन छ, मैले सबैले दिँदा महानन्दरलाई चाहिँ महानायिका भन्दा फेरि तपाईँको आपत्ति भयो? छैन, आपत्ति होइन, करिश्मा दिदी पनि महानायिका, गौरी दिदी पनि महानायिका, रेखा थापा पनि महानायिका, पहिलाको कृष्ण मैनाली हेर्नुहोस् उहाँहरूभन्दा अगाडिको नेपाली फिल्म इन्डस्ट्रीमा एक छत्र राज गर्ने मान्छे हो, उहाँको जस्तो एक्सप्रेसन कसको छ अहिलेसम्म छैन कसैको, अहिलेको नयाँ हिरोइन होस् चाहे बिचको हिरोइन होस् उहाँ पनि महानायिका, मिथिला शर्मा दिदी महानायिका, सबै अहिलेको प्रियङ्का कार्की, नम्रता श्रेष्ठ, म सबलाई महानायिका भन्छु। होइन तपाईँले त सबैलाई भन्नुभयो, त्याग त उहाँलाई दिएको छ नि त करिश्मा महानन्दरलाई, त्याग शिवदाई र भवनदाले पनि त गौरी दिदीलाई दियो नि त, कसको चाहिँ मान्ने त जनताहरूले त अहिले त महानायिका को भन्दा त नेपाल सोध्नु त, हो मैले भनेको छ यो कुरा होइन जनतामै गएर सोध्नु होइन, महानायक को भनेर सोध्नु होइन, कुनै पनि भिडियो गरेर राजेश हमाल भन्छ महानायिका को भनेर सोध्नु छैन, त्यो बाँडिन्छ, कोहीले करिश्मा दिदी भन्ला, कोहीले गौरी दिदी भन्ला, कोहीले रेखा भन्ला, कोहीले कृष्टि भन्ला, भनेको सबैको हुनुपर्छ क्या, जस्तै म पनि त कुनै पार्टीमा भोट हाल्ने गर्दा एउटा पार्टीमा हाल्छु नि त, सबैले त हाल्दैन, तर म यो पार्टी भनेर जाने होइन नि त, म पार्टीमा गएँ भने फिल्म लाइन छोडिदिन्छु, म काङ्ग्रेसमा गएँ चाहे कम्युनिस्टमा गएँ चाहे राजावादीमा गएँ चाहे राप्रपामा गएँ जहाँसँगै गए पनि होइन, त्यसपछि म फिल्म खेल्दैन म, किनभने त्यो कलाकारहरू पार्टीमा जानु हुँदैन हुँदैन, जस्तै रेखा थापा कुराहरू उहाँ पनि त पहिला माओवादीको हुनुहुन्थ्यो अहिले राप्रपामा हुनुहुन्छ, उहाँ त एउटा पार्टीको हो नि त, अब कलाकार भनेको होइन जहिले पनि होइन सबैको जनताको हुनुपर्छ क्या, गहना हो कि के हो त थाहा होइन, देशको गहना कोही छैन, देशको गहना भने पनि तिजोरी त्यो सेप भने पनि होइन नगद भने पनि सबै नेताहरू र नेताको कार्यकर्ताहरू मात्रै हो, हामी जनताहरू केही पनि होइन भनिन्छ, तर म मान्दिनँ, हामीलाई के दिएको छ र सरकारले कर तिर्नु बाहेक अरू के छ, अहिले जस्तै मेरो धुम्फो अहिले मैले भने नि धुम्फोको पर्सि गीत रिलिज छ, फिल्म रिलिज हुँदैछ होइन, त्यसको नि अनेक चिज हुन्छ नि त्यहाँ, हामी त कर तिर्नुपर्छ, तपाईँ जग्गा त जग्गा बेच्न जा पहिला थिएन नि त, तपाईँ जग्गा बेच्न जानुहोस्, मैले हालसालै केही जग्गा बेचेको थिएँ, बेच्दाखेरि होइन मैले 16 लाख रुपियाँ त होइन कलङ्की मालपोतमा कर तिरेको छु, पहिला थिएन त्यो 16 लाख रुपियाँ त्यो कहाँ हुन्छ, अनि उनीहरूले त्यो आफै भुँडी पर्ने हामी कलाकार चाहिँ के को गर्न, अब यो महानायक महानायिकाको विषयमा चाहिँ विवाद बन्नु भन्दा त बरु सरकारले चाहिँ दिनु पर्यो क्या भन्ने खालको, सरकारले कसले दिन्छ, हालसालै सरकारले एउटा के तकमाको प्रकरण आइरहेछ नि, ककरले पाइरहेछ योभन्दा अगाडि ककरले पाइरहेछ, 903 जना सङ्ख्यामा धेरैले पाए, कसैको बाउ, कसैको स्वास्नी, कसैको छोरी, कसैको छोरा, कसैको सालो, यस्तैले पाइरहेछ, भनेपछि सरकारले महानायक नायिकाको पदवी दिँदाखेरि त्यो तकमा राजेशमालाई दिनु पर्दैन थियो, गौरी मल्ल दिदीलाई दिनु पर्दैन थियो, करिश्मा महानन्दर दिदीले दिनु पर्दैन थियो, भुवन केसी दाईलाई दिनु पर्दैन थियो, शिवश्रेष्ठ दाईलाई दिनु पर्दैन थियो, उहाँहरू गहना भने यही हो त, यहाँ महानायक महानायिका भनेर यहाँ जुदाइदिएर छन् मान्छेहरूले, हामी यतिकैमा रमाइरहेको छौँ कि, विवाद चाहिँ कसरी सल्टाउनु पर्यो त, अब के भन्नुहुन्छ यो विवाद आफै सल्टिन्छ, पहिला पनि एकचोटि फेरि आउला नि त, अनि जहिले चलचित्र क्षेत्र चाहिँ जहिले विवादित बनिरह नि, अब अस्ति पहिलामा आयो त फेरि आयो फेरि नै आउला नि त, अब त सल्टाउनु पऱ्यो नि त, समाधान गर्नु पर्दैन, अब यो हाम्रो नेपाल यस्तै हुन्छ क्या, मैले अघि पनि भने एउटा चिज भइसकेपछि होइन त्यो भइसिया चिजलाई गइसिया चिजलाई त्यो कोट्याइरहने होइन ऊ गरिरहने त्यो गरेपछि यो विवाद बढी नै रहन्छ,
यो किनभने यो महानायकमा विवादै छैन क्या, यो विवाद गर्नु नै जरुरी देख्दैन। मैले अहिले भन्दा जस्तो छैन, म यसकै जवाबमा दिँदैछु त। जस्तै राज दाई जब 30 वर्षभन्दा माथि भइसक्यो होला, 3 दशकभन्दा माथि होइन, फिल्म इन्डस्ट्रीमा उहाँ अहिलेसम्मको महानायक छ होइन, अझ 100 वर्ष पुरा हुन अझ 70 वर्षमा के होला नि त, अझ अबको 70 वर्ष पनि राजसम्मलाई जित्ने मान्छे आउँदैन, यो मेरो ग्यारेन्टी। हुन त भविष्य कहिले देखाएको छैन, तर यतिको लामो समयसम्म होइन, महिनामा उहाँको 10 वटा फिल्मसम्म रिलिज हुन्थ्यो पहिला, महिनामा हप्तामा 4 वटा हप्ता हुन्छ होइन, हप्तामा 3टा फिल्म आइदियो भने 12 वटा भएन, कुनैमा 2टा कुनैमा 3टा देखेर नै आउँथ्यो उहाँको, त्यही पनि सबै सफल हुन्थ्यो। मैले फिल्म बढी खेलेर महानायक बनाएन उहाँ, किनभने जति पनि फिल्म हो उहाँले भने क्रेज ल्याएको, नेपाली फिल्म इन्डस्ट्रिजमा क्रेज ल्याउनु भयो राज दाईले, धेरै मान्छेहरूले प्राविधिकहरूले काम पाए, हामीले पनि फिल्म खेल्ने मौका पायौँ, फिल्म बनायो भने त खेल्न पायो त, म त निर्माता पनि हो, ए फिल्म चल्छ है भन्ने थाहा भयो नि त, त्यो त राज दाईले गर्दा, भुवन दाईले गर्दा, शिव दाईले गर्दा नै हो। अनि अर्को कुरो राज दाईलाई होइन, महानायक फिल्म लाइनको योगदान, उहाँको सफल फिल्महरूले मात्र होइन क्या, उहाँको व्यक्तित्व, एउटा हिरोमा हुनुपर्ने गुण सबै उहाँमा छ क्या, मसँग छैन, त्यो हुनु पनि हुनुहुन्न, त्यही भएर त हिरो भनेर, त्यही भएर महानायक होइन होइन, जस्तै आफ्नो ठाउँमा कलाकार भएपछि आफ्नो ठाउँमा हुनुपर्छ, जस्तै मेरो कुरा गर्नुहुन्छ नि, म होइन कुनै रेस्टुरेन्ट, जस्तै अहिले हामी यही रेस्टुरेन्टमा छौँ, तपाईँले मलाई बेलुका आउनुभयो भने होइन, आजकल त अलिक 6-7 महिना अगाडि तपाईँले मलाई बेलुका आए मलाई बेर खाइरहेको देख्नुहुन्थ्यो, ऊ अर्को टेबलमा अर्को बसिरहेको हुन्थ्यो, हामीलाई त्यो कलाकारको मतलबै छैन, मलाई कोही साथीले कुनै एउटा बाटोमा त्यो झोलमा खान्छ भने म त्यहाँ गएर खाइदिरहेको हुन्छु, त्यो चाहिँ गर्नु भएन कलाकारले, म चाहिँ गर्छु होइन, त्यो आफ्नो ऊ हुन्छ क्या, त्यही भएर त म महानायक होइन नि त, राज दाईले एउटा होइन एउटा आफ्नो कलाकारिताको कलाकारहरूको गरिमा राखिदिनु भएको छ, उहाँ सोसल किन हुनुहुन्न, तपाईँ उहाँको सुटिङमा एकचोटि आउनुहोस्, राज दाई भएको फिल्ममा अथवा गीतमा जानु छैन, त्यहाँ जति पनि मान्छे हुनुहुन्छ नि सुटिङ हेर्न आउने, बच्चा बच्चीदेखि लिएर युवा युवतीदेखि लिएर वृद्ध वृद्धासम्म होइन, सबैसँग बोलेर आफै गएर अँगाल हालेर उहाँले सबै गर्नु गाइसक्नु भएको हुन्छ, सोसल हुनुहुन्छ, ठाउँमा हुनुहुन्छ नि, राज हमाल दाईलाई ल कुनै भट्टीमा भेट्नुहोस् त तपाईँ, भेटिँदैन एउटा त हरेक चिजमा, अब सबै चिजमा क्या, एजुकेसन भन्नुहुन्छ नि, पढाइमा नि त्यही छ, राम्रो छ होइन, अब जिउडालमा भन्नुहुन्छ नि हिरो टाइपको देखिन्छ होइन, हाइटमा हरेक चिजमा क्या, पर्सनालिटीदेखि अब उहाँको सबै भनौँ न, उहाँलाई महानायक भन्नलाई सुहाउने, मैले अहिले अमिताभ बच्चन भन्दा छु नि, उता पारिका अमिताभ बच्चन पनि सेम त्यही व्यक्तित्वको मान्छे हो क्या, त्यही भएर उता अमिताभ बच्चनलाई महानायक भनियो, यहाँ राजसम्मलाई महानायक भनियो, उहाँहरूको अलिक समानता पनि छ, उता कौन बनेका करोडपति अमिताभ बच्चनले चढायो, यता राजसम्मले चढायो, त्यो फ्रेन्चाइजीले पनि त राजसम्मलाई बतायो त, जय किसानलाई बताए हुन्थ्यो नि त, होइन पक्कै पनि यहाँले भनेको जस्तै आम नेपाली दर्शकहरूले रोजेको एकमात्र महानायकको रूपमा चाहिँ राज हमाल नै हुनुहुन्छ, र उहाँ त्यो राज हमाल महानायक बन्ने पनि यहाँले भने जस्तै गुणहरू पनि पक्कै पनि छ, र अन्तमा अब विरोध भनौँ, अब त्यो चित्त नबुझाइ होइन, असन्तुष्टि भनेको अब तिनजना यहाँ हाम्रो चाहिँ नायकहरू हुनुहुन्छ होइन, सुरी बस्नेत, होइन म के पहिला एउटा त्यो करेक्सन गरिहाल्नु, शिव दाईले कहिले पनि बनाएन, होइन उहाँले त अस्ति भर्खर पनि भन्नुभयो, उहाँले सबैलाई भन्नुहुन्छ, शिव दाई भने यस्तो मान्छे हो होइन, उहाँले सबले मलाई मेरो बारेमा सोध्नु न, जय किसान बसेको भयो, जय किसान दाई त हाम्रो महानायक हो, उहाँको एउटा उहाँको शिव दाई भने सबलाई माया गर्ने मान्छे हो क्या, सबलाई माया गर्ने मान्छे हो, त्योभन्दा अगाडिको इन्टरभ्यू पनि हेर्नु, शिव दाईले शिव दाईको होइन, उहाँले के अरे राजेश पनि महानायक हो, भुवन पनि महानायक हो, म चाहिँ केही पनि होइन भन्नुहुन्छ उहाँले, उहाँ आफूले आफूलाई केही पनि भन्नुहुन्न, शिव दाईले कहिले पनि उहाँले होइन शिव दाईमा कहिले पनि 1 इन्चको घमण्ड मैले अहिलेसम्म देखेन, त्यो अलिकति अहिले मिडियामा चाहिँ होइन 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 उहाँले राज दाईलाई पनि भनेको छ, तर त्यो चिज नै याद गर्नुपर्छ होइन, अहिले यो पछिल्लो समयमा शिव दाई पनि अलिक बदनाम भइरहनु भएको छ मिडियामा होइन, त्यो दिन म आफै पनि थिएँ होइन, त्यही अगाडि नै थिएँ, त्यही भएर शिव दाई चाहिँ होइन एकदम के भन्नु हो त्यो होइन, एकदम गौ प्राणी हुन्छ कि हाम्रो फिल्म लाइनको, फिल्ममा एक्सन किङ अहिले नै भनिहालेँ नि,
सबैसँग मिल्ने एकदम गौप्राणी हो, एकदम धार्मिक व्यक्तित्व। उहाँले कहिले कसैलाई गिराउनुहुन्न। शिवदाईको जसरी राय समाल महानायक भनेर जसरी गर्व गर्छु नि, अडान लिन्छु नि, शिवदाईले कसैलाई केही भन्दैन भन्ने त्यसमा नि म अडान लिन सक्छु कि शिवदाई बेकारमा बदनाम भयो। भन्नुहोस् न त, हाम्रो भुवन सर्वेश्वर सरलाई यस्तो अभिव्यक्ति नदिए हुन्थ्यो, किनभने होइन अब दुनियाँले मानेको चिजमा होइन, योभन्दा अगाडि दिपाश्रीजीको पनि त्यस्तै भएको थियो, निश्चल बस्ने त्यही भयो होइन। अनि त्यो थाहा हुँदा हुँदै किन गर्नु होइन, एउटै इन्डस्ट्रीको मान्छे हौ, जस्तै उहाँहरू तिनैजना, म तिनैजनालाई मान्छु, शिवदाई भुवनदाई राजदाई भने अलिक घरको पिलर हो। अनि पिलरहरूलाई जुदाउन थाल्यो भने त पिलरहरूले नि घर भत्केन, हाम्रो फिल्म इन्डस्ट्री भत्किन्छ के। त्यो कारणले गर्दाखेरि यो कुरा ल्याउनु मलाई ठिक लाग्दैन, र अभिव्यक्ति नद्या नि राम्रो होइन। यो यो बोल्ने कुरा धेरै हुन्छ नि, जस्तै यही कुराले आएर त अहिले हामी यही बारेमा यत्रो बेर कुरा गऱ्यौँ होइन, योभन्दा अगाडिको मिडियाहरूसँग यही कुरा गर्नु पऱ्यो। जब कि मेरो धुम्फोको पर्सि गीत रिलिज हुँदैछ होइन, पहिलो गीत, त्यो कुराहरू भने मतलब सबैलाई असर पऱ्यो नि त। जस्तै अहिले तपाईँहरूसँग म त्यो कुरा गर्न मिल्थ्यो होइन, आधा घन्टामा धुम्फोमा को को लागेर छ, धुम्फो रिलिज कहिले भनेर त्यो हुन्थ्यो नि त। अनि यो भने मतलब के हो भने हाम्रो इन्डस्ट्रीलाई असर पऱ्यो कि। तपाईँ अब अर्को मानिलिउँ, अब अर्को कुनै फिल्म रिलिज हुँदैछ, त्यहाँ गएर कुरा गर्न जानु, त्यहाँनिर कुरा यही निस्किन्छ भनेपछि यो त्यो फिल्मको कुरा गर्न पाइएन। त्यो कारणले त्यो हामी आफैलाई असर हो कि। त्यो कारणले गर्दाखेरि होइन, यो सबले मानेको चिजलाई होइन, त्यो आफू एक्लै बेग्लै देखिनको लागि मात्र होइन, त्यो अभिव्यक्ति दिनु नराम्रो हुन्छ। एकदमै यो राम्रो विचार राखिदिनु भयो, विवादित विषयमा चाहिँ यहाँले आफ्नो खुलेर विचार राखिदिनु भएकोमा यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। हस् धन्यवाद। राजमाल महानायक है।